नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 17,500 बढीमा परीक्षण गर्दा थप 3,879 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,778 जना संक्रमण मुक्त भई डिस्चार्ज। नेपालमा आज 20 जना सहित हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,758 पुग्यो। हाल देशभर 28,836 सक्रिय संक्रमित। निषेधाज्ञा खुकुलो बनाइएसँगै सुनसरीमा कोरोना संक्रमितको संख्या बढ्न थाले। एक साताभित्र 1,000 बढी संक्रमित थपिए। कोरोनाको तेस्रो लहरको आशंका गरिएको जनस्वास्थ्य कार्यालयको भनाई। खुकुलो निषेधाज्ञाबीच संक्रमण बढेपछि बागलुङमा पुनः कडाई। जैमिनीको कुस्मी सेरा बजार र बागलुङ भकुण्डे मंगलबारदेखि एक साताका लागि बन्द। बैंक, पसल, होटल, रेस्टुरेन्ट, विद्यालय, यातायात लगायत सेवा पनि बन्द रहने। अब 12 देखि 18 वर्ष उमेर समूहकाले पनि खोप लगाउन पाउने। आवश्यक 1 करोड डोज मध्ये किशोर किशोरीका लागि 60 लाख फाइजर खोप किन्ने सम्झौता। थप 40 लाख कोभ्याक्सको समन्वयमा ल्याउने तयारी। जनप्रतिनिधिको आवाज जनताले अनुभूत हुने गरी वित्तीय संघीयता कार्यान्वयन गर्न राष्ट्रसभा सदस्य दिलकुमारी रावल थापाद्वारा सरकारको ध्यानाकर्षण। दुर्गम जिल्लालाई मध्यनजर गरेर गर्भवती महिलाहरूको उद्धारको बारेमा सहज र तत्कालीन सिफारिस गर्ने व्यवस्था गर्न माग। अघिल्लो सरकार बालुवाटारबाट बारदली पुगेको कांग्रेस सांसद गगन थापाको भनाई। नयाँ सरकारलाई त्यस्तो कुनै अपराध गर्ने छुट नभएको भन्दै सरकार र संसदसँग नयाँ अपेक्षा रहेको उल्लेख। नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 3 वर्षदेखि प्रतिनिधि सभामा अड्किएको भन्दै छिटो संसदबाट पारित गर्न सांसदहरूको माग। विधेयक पारित नहुँदा जन्मको आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता पाउनबाट वञ्चित। सरकारलाई जथाभावी लोकप्रिय कार्यक्रमको घोषणा नगर्न माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतको आग्रह। अघिल्लो सरकारले गरेको लोकप्रिय कार्यक्रमको घोषणाका कारण सांसदले लोगो लुकाएर हिँड्नु परेको जिकिर। संविधानले व्यवसायीलाई सांसद बन्न दिएको, तिनै सांसद मन्त्री बन्दा भने टीका टिप्पणी कुनै गरेको कांग्रेस सांसद दिव्यमणि राजभण्डारीको भनाई। व्यवसायीहरू सांसद बन्न पाउने अधिकार संविधानमै रहेको, तर मन्त्री बन्न पाउने नपाउने भन्ने कानून नै बनाउन माग। नवनियुक्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई तत्काल पदमुक्त गर्न प्राध्यापक डाक्टर गोविन्द केसीको माग। देउबालाई 6 बुँदे खबरदारी पत्र पठाउँदै स्वार्थबाजिने व्यक्तिलाई मन्त्री बनाएको भन्दै पदमुक्त गर्न आग्रह। नेपाली कांग्रेसद्वारा देशभरका 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान। छानबिन समितिमा 46 खाले उजुरी तथा गुनासो प्राप्त। अब पार्टीको 14औं महाधिवेशनको प्रक्रिया समेत सुरु हुने। केही निर्वाचन क्षेत्रमा र पार्टी प्रवेश गरेकाहरूको सदस्यता टुङ्गो लगाउन नसकिएको भन्दै विवाद टुङ्गो लगाउने जिम्मेवारी पार्टी नेतृत्वलाई दिएको संयोजक रमेश लेखकको स्पष्टोक्ति। सदस्य कल्याण गुरुङको भने प्रतिवेदनमा फरक मत। जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकद्वारा पार्टीको संसदीय दलको विधान अनुमोदन। पार्टीद्वारा आफ्नो पार्टीबाट लुम्बिनी प्रदेशसभामा निर्वाचित 3 जना प्रदेशसभा सदस्यलाई समेत कार्यवाही। जसपाको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्षद्वारा आगामी रणनीतिबारे छलफल सुरु। निर्वाचन आयोगले आफ्नो पार्टी फुटाइदिएको आरोप लगाउँदै आएको ठाकुर पक्ष देउबा नेतृत्वको सरकारमा भने नजाने। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्तामा मन्त्री परिषद विस्तार र सञ्चालनका विषयमा कुराकानी। सरकारले प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख परिवर्तन गर्ने तयारी गरेका बेला प्रदेश प्रमुखमा नेता अमित शेरचनलाई नियुक्त गर्न माओवादी केन्द्रको सिफारिस। जसपाको विवाद निर्वाचन आयोगले टुङ्गो लगाएपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विश्वासको मत लिन तयार। जसपाको विवाद टुङ्गो लागेपछि सिंगो समर्थन विपक्षी गठबन्धनलाई कुनै निश्चित जस्तै देखियो। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख परिवर्तन गर्ने। गण्डकी प्रदेश प्रमुखमा पृथ्वीमान सिंह गुरुङलाई र लुम्बिनी प्रदेश प्रमुखमा अमित शेरचनलाई सिफारिस गर्ने तयारी। प्रभुराम शर्मालाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिने सरकारको निर्णय। हालका प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक विदाई 25 भदौमा हुने। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रद्वारा संघीयता खारेज र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्नुपर्ने प्रस्ताव विरुद्ध विभिन्न टीका टिप्पणी। वैकल्पिक राजनीतिको सपना बोकेका युवा सतर्क भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कटाक्ष। संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्न रविन्द्र मिश्रको दस्तावेज गैर राजनीतिक भएको भन्दै आदिवासी जनजाति महासंघको टिप्पणी। संघीयतालाई बदनाम गर्ने गरी दुष्कार्यहरू भइरहेको पनि महासंघको भनाई। बलात्कार सम्बन्धी मुद्दामा उच्च अदालत पाटनबाट पनि पूर्व सभामुख कृष्णबहादुर महराले पाए सफाई। न्यायाधीश माधव प्रसाद पोखरेल र विमल सुवेदीको इजलासद्वारा जिल्ला अदालत काठमाडौँको फैसलालाई नै सदर।
सामूहिक बलात्कारको अभियोगमा 2 मध्ये 1 जनालाई दार्चुला जिल्ला अदालतले दियो सफाई। घटनास्थलमै भेटिएका सुरेश विष्टकै कोठामा 3 दिनसम्म पीडितमाथि जबरजस्ती करणी भएको प्रहरी प्रतिवेदनमा उल्लेख। मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको एक खण्डको ठेक्कामा अनियमितता भएको आरोपमा अख्तियारद्वारा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, तत्कालीन आयोजना प्रमुख सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 68,93,000 बढी बिगो माग दाबी। मध्यपश्चिमाञ्चल विश्वविद्यालयद्वारा मंगलबारदेखि सञ्चालन गर्ने भनिएका विभिन्न संकायका परीक्षा स्थगित। विद्यार्थीहरूले अनलाइन मार्फत परीक्षा हुनुपर्ने लगायतका माग राख्दै आन्दोलन गरेपछि परीक्षा 1 साताका लागि सारियो। नेपाल राष्ट्रिय प्राध्यापक संगठन मध्यपश्चिमाञ्चल विश्वविद्यालयले मंगलबारदेखि थाले अर्को चरणको आन्दोलन। उपकुलपति सिंहले राजनीतिक पूर्वाग्रह तथा स्वेच्छाचारी रूपमा विश्वविद्यालयलाई सञ्चालन गर्न खोजेको आरोप। आगामी शैक्षिक सत्र 2079 मा कक्षा 4, 7 र 9 को अनिवार्य विषयको पाठ्यक्रम परिवर्तन हुने। अनिवार्य अंग्रेजी, नेपाली, गणित र सामाजिक अध्ययन र स्वास्थ्य तथा शारीरिक शिक्षाको पुस्तक तयार। मिटर ब्याजी गणेश उप्रेती विरुद्ध जबरजस्ती 14 करोड असुली गर्न खोजेको भन्दै अर्का निर्माण व्यवसायीले दिए जाहेरी। 2 करोड 20 लाख तिर्नुपर्ने हिसाब रहेकोमा उप्रेतीले 14 करोड हिसाब पुर्याएर पीडित बनाएको आरोप। मनसुन सक्रिय भएसँगै देशभरको मौसम बदली। आज दिउँसो प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र राति सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। 104 वर्ष अघि प्रधानमन्त्री चन्द्र शमशेर राणाको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्गको पुनर्निर्माणको जिम्मा माउन्टेन इन्फ्रा कम्पनीले पायो। पुनर्निर्माणको शिलान्यास साउन 14 गते मुख्यमन्त्री डोरमणि पौडेलले गर्ने। 12 वर्षको उमेरमा भारतमा बसेर माटाका मूर्ति बनाउने कला सिकेर घर फर्किएका बाँकेका एक युवाले माटाको मूर्तिहरू तयार गर्न थाले। एक सिजनमा माग अनुसार करिब 50 देखि 60 हजार कमाई हुने छोटो केवटको भनाई। पश्चिम नेपालको पशुपति भनेर चिनिने रूपन्देहीको सैना मैना स्थित पर्रोहा परमेश्वर धामको पुनर्निर्माण सुरु। 2 वर्षमा सम्पन्न गर्ने गरी पुनर्निर्माण सुरु गरिएको उक्त मन्दिर प्यागोडा शैलीमा बनाउने योजना। सुनसरीको देवानगञ्ज गाउँपालिकाका बासिन्दा बाँदरको उपद्रवले आजित। खेतबारीमा लगाइएका बाली नाली बाँदरले नष्ट गर्नुका साथै भान्सा कोठाभित्रका खानेकुरा समेत खाइदिने तथा मानिसहरूलाई आक्रमण गर्न थालेपछि स्थानीय त्रसित। सहायक कामदारका रूपमा इजरायल जान चाहनेहरूका लागि आवेदन आह्वान। 21 दिनको म्याद राखेर 1000 जनाका लागि आवेदन खुल्यो। विगतमा इजरायल नगएका वा परिवार त्यहाँ बसोबास नगरेको या कार्यरत नरहेका व्यक्तिले मात्रै आवेदन दिन पाउने। भिजाको म्याद सकिएर मलेसियामा सयौं नेपाली कामदार अलपत्र। प्रतिबन्धका कारण अध्यागमन कार्यालयहरू बन्द भएकाले घर फर्कनका लागि आवश्यक पर्ने चेक आउट मेमो प्राप्त गर्न नसक्दा अलपत्र। मुलुकको अर्थतन्त्रको विस्तार, स्थायित्व, समावेशीकरण र दिगो विकासको आधार तयार गर्न आफू क्रियाशील रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। उद्यमशीलताको वातावरण सिर्जना गरी युवा पलायन रोक्न सुझाव। झापाको पाडाजुगीबाट मोरङको उर्लाबारीसम्मको पाडाजुगी उर्लाबारी 33 केभी प्रसारण लाइन निर्माणमा स्थानीयको अवरोध। सञ्चालित आयोजनाको निर्माण सम्पन्न भएपछि त्यस भेगका करिब 3 लाख उपभोक्ताले गुणस्तरीय र भरपर्दो विद्युत उपभोग गर्न पाउने। आज सुन्तोलाको 92,100 रुपैयाँमा कारोबार। चाँदीको भाव स्थिर रहँदै आज पनि प्रति तोला 1270 रुपैयाँ निर्धारण। आइपिओ वा एफपिओ निष्कासन गरेर कम्पनीमा सार्वजनिक लगानी भित्राउने उद्देश्य सहित विभिन्न क्षेत्रका 3 दर्जन कम्पनीले आफ्नो स्वामित्व परिवर्तन गराए। आर्थिक वर्ष 77-78 मा 32 कम्पनीद्वारा स्वामित्व परिवर्तन। शेयर बजार कारोबार मापक नेप्से परिसूचकले आज सबैभन्दा उच्च बिन्दु 3079 को कीर्तिमान बनायो। आज 225 कम्पनीका 3 करोड 23 लाख किता शेयर 15 अर्ब 17 करोडमा कारोबार। टोकियो ओलम्पिकमा चीनलाई पछि पार्दै अमेरिका शीर्ष स्थानमा। अमेरिकाले 9 स्वर्ण 6 रजत सहित 23 पदक जित्दा 9 स्वर्ण 5 रजत जितेको चीन दोस्रो स्थानमा। 9 स्वर्ण 3 रजत सहित जापान तेस्रो स्थानमा। टोकियो ओलम्पिकमा पुरुषको 100 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्दै नेपालका पौडी खेलाडी एलेक्जेन्डर शाह एलेक्सले हिट चरण पार गरे। सेमिफाइनलमा पुग्नबाट भने चुके। गौरीका सिंहले भोलि बुधबार खेल्दै। भारतका कृणाल पाण्ड्या कोरोना संक्रमित भएपछि श्रीलङ्कासँगको दोस्रो T20 स्थगित। पाण्ड्यामा संक्रमण पुष्टि भएपछि पुरै टोली र गएका अन्य व्यक्तिको PCR परीक्षण गरिँदै स्थगित भएको दोस्रो T20 भोलि हुने। अस्ट्रेलियाले वेस्ट इन्डिज विरुद्धको 3 खेलको ओडिआई सिरिज 2-1 ले जित्यो। तेस्रो तथा निर्णायक खेल 6 विकेटले जित्दै अस्ट्रेलियाले सिरिज आफ्नो पक्षमा पार्यो। भारतको उत्तर प्रदेशमा जिन्सको कपडा लगाएको निहुमा हजुरबुवा र काकाद्वारा एक किशोरीको हत्या। किशोरीमाथि कुटपिट पनि भएको र घाइते भएकी भन्दै अस्पताल लैजाँदै गर्दा घरबाट 16 किलोमिटर टाढा एउटा पुलबाट नदीमा फाल्दा सब पुलको ग्रिलमा अड्किएको प्रहरीको भनाई। अमेरिकाको दक्षिण पश्चिमी राज्य युटामा आइतबार धुलो र बालुवा मिसिएर आएको आँधीका कारण 22 वटा सवारी साधनहरू दुर्घटना। 8 जनाको मृत्यु, 10 घाइते मध्ये 3 जनाको अवस्था गम्भीर।
अमेरिकी राष्ट्रपति जो बाइडेनले यस वर्षको अन्त्यसम्ममा अमेरिकी लडाकु सैनिकहरूलाई इराकबाट फिर्ता बोलाउने, थोरै संख्यामा अमेरिकी सेना भने इराकमै रही त्यहाँका सैनिकलाई तालिम दिने व्यवस्था मिलाइने। आफ्नो संसदसँग सम्बन्धित इमेल खाताहरू चिनिया ह्याकर्सहरूले ह्याक गरेको नर्वेको आरोप, गम्भीर घटनाले आफ्नो प्रजातान्त्रिक संस्थालाई असर पुर्याएको भन्दै विदेश मन्त्रीको टिप्पणी। र लामो समयदेखि विवादास्पद भारतको आसाम र मिजोरमको सीमा क्षेत्रमा सुरक्षा बल र आम नागरिक बीच झडप हुँदा आसामका 6 प्रहरीको मृत्यु, घटनाका कारण आसामका मुख्यमन्त्री र मिजोरमका मुख्यमन्त्री बीच आरोप प्रत्यारोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।